त्रियक परमेश्वरको पवित्र नाउँमा ख्रिस्टीय अभिवादनको साथै तपाईहरू सम्पूर्ण सबैलाई जसले यो अडियोलाई सुन्दै हुनुहुन्छ येशू प्रभुको पवित्र नाउँमा ताजा जय मसीह। म धीरज सोनी इन्डियाबाट जेपिएम मण्डलीको एल्डर होनेको नाते आज मैले तपाईहरुको माझमा भजन संग्रहको सम्पूर्ण अध्यायलाई अडियो मार्फतबाट तपाईहरुको घर दैलोसम्म पुर्याउने जमर्को गरेको छु। किनभनेदेखिलाई कतिपय हाम्रो बडा बुजुर्गहरू हुनुहुन्छ, हाम्रो आमा बुवाहरू हुनुहुन्छ जसले परमेश्वरको पवित्र शास्त्र बाइबललाई अध्ययन गर्न सक्नु हुँदैन र यो अध्ययन गर्न नसकेको कारणले गर्दा आज मैले भजन संग्रहको सम्पूर्ण यो संग्रहलाई तपाईहरुको माझमा मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। यो अडियोलाई सुनेर तपाई हरेकले परमेश्वरको महिमा गर्न सक्नुहुनेछ। पक्कै पनि परमेश्वर महिमित हुनुहुनेछ र हाम्रो आत्मिकी क्षेत्रमा वृद्धि हुनेछ। भजन संग्रहको पुस्तक व्यक्तिगत र सामूहिक रूपमा आराधना गर्दा प्रयोग गर्ने भजनहरू र स्तुति प्रशंसा र प्रार्थनाको संग्रह हो, जसलाई अहिलेसम्म अडियोमा प्रकाशित गरिएको छैन। म धीरज सोनी स्वयं यो समयलाई खर्च गरेर परमेश्वरको महिमा होस् र हाम्रो आमा बुवाले पनि परमेश्वरको महिमा गर्न सक्नु भएको होस् भनेर मलाई परमेश्वरले यो प्रकाश दिनुभएको छ। भाग 3 मा रहेका अरू अध्यायहरू हामी फेरि हेर्नेछौँ। 57 अध्यायदेखि 72 अध्यायसम्म। भजन 57 परमेश्वरबाट रक्षाको निम्ति विश्वासपूर्ण प्रार्थना। संगीत निर्देशकको निम्ति विनाश नहोस्को राग अनुसार दाउदको मिक्ताम। यो अध्यायलाई 1 पददेखि लिएर 11 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। म माथि कृपा गर्नुहोस्, हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मेरो प्राणले तपाईमा शरण लिन्छ। यो आपत नहटुन्जेल तपाईकै पखेटाको छायामुनि म शरण लिनेछु। 2 पद सर्वोच्च परमेश्वरमा म पुकारा गर्छु, परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ। 3 पद स्वर्गबाट उहाँले पठाउनुहुन्छ र मलाई बचाउनुहुन्छ र मलाई क्रूरतासँग पिछा गर्नेहरूलाई हप्काउनुहुन्छ। परमेश्वर आफ्नो करुणा र विश्वसनीयता प्रकट गर्नुहुन्छ। 4 पद म सिंहहरूका बीचमा छु, म भक्षक जानवरहरूका बीचमा शुद्ध छु, मानिसहरू जसका दाँत बर्छा र बाण हुन्, जसका जिब्रा धारिला तरवार झैं छन्। 5 पद हे परमेश्वर, तपाईं स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईंको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। 6 पद तिनीहरूले मेरा घोडाका निम्ति जाल बिछाएका छन्, म सङ्कटले तल नुहेको छु। तिनीहरूले मेरो सामुन्य एउटा खाडल खनेका छन्, तर तिनीहरू आफै त्यसमा परेका छन्। 7 पद मेरो हृदय स्थिर छ, हे परमेश्वर, मेरो हृदय स्थिर छ, म गाउने छु, म राग बजाउने छु। 8 पद हे मेरो प्राण जाग, हे वीणा र सारङ्गी जाग, म प्रभातलाई जगाउने छु। 9 पद हे परम प्रभु, जातिहरूका बीचमा म तपाईको प्रशंसा गाउने छु, मानिसहरूका बीचमा म तपाईको विषयमा गाउने छु। 10 पद किनकि तपाईको करुणा स्वर्गसम्म महान छ
र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। 11 पद, हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। भजन 58, दुष्टमाथि दण्डको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति विनाश नहोस् को राग अनुसार दाउदको मिक्ताम। यो अध्यायलाई 1 पददेखि लिएर 11 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे शासक हो, के तिमीहरू न्यायपूर्वक बोल्दछौ? के तिमीहरू मानिसहरूका बीचमा ठिक ठिक न्याय गर्दछौ? 2 पद, होइन, तिमीहरू त हृदयभित्र खराब युक्ति रच्दछौ र तिमीहरूका हातले पृथ्वीमा हिंसाका काम गर्दछन्। 3 पद, दुष्टहरू त जन्मैदेखि नै भड्केर जान्छन्, गर्भदेखि नै तिनीहरू दुष्ट हुन्छन् र झुट बोल्छन्। 4 पद, तिनीहरूको विष सर्पको विष जस्तै छ, गोमनको विष जस्तो, जसले आफ्नो कान बन्द गरेको छ। 5 पद, जसले सपेराको आवाज र जतिसुकै निपुण जादुकर भए पनि तिनको स्वर सुन्दैन। 6 पद, हे परमेश्वर, तिनीहरूका दाँत तिनीहरूकै मुखमा भाँचिदिनुहोस्। हे परम प्रभु, सिंहहरूका बङ्गारा थुतिदिनुहोस्। 7 पद, तिनीहरू बग्ने पानी जस्तै विलीन भइजाउन्, तिनीहरूले धनुमा ताँदो चढाउँदा तिनका काँडहरू बोधा भइजाउन्। 8 पद, तिनीहरू हिँड्दा हिँड्दै पग्लेर जाने चिप्ले किरा झैँ होइजाउन्, तुहेको बालक जस्तै तिनीहरूले सूर्यको किरण कहिल्यै नदेखुन्। 9 पद, तिम्रा भाँडाहरू काँडाको आगोमा तातिन अघि ती हरिया हुनु कि सुकेका, ती हरिया हुन् कि सुकेका दुष्टहरू बगाएर लगिनेछन्। 10 पद, प्रतिशोध खनिएको देखेर धर्मीजन खुसी हुनेछन्, जब तिनीहरूले आपसमा खुट्टा दुष्टहरूको रगतमा धुनेछन्। 11 पद, तब मानिसहरूले भन्नेछन्, निश्चय नै धर्मीहरू अझै पुरस्कृत हुन्छन्, निश्चय नै पृथ्वीको न्याय गर्ने एक परमेश्वर हुनुहुन्छ। भजन 59, शत्रुहरूबाट छुटकाराको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति विनाश नहोस्को राग अनुसार दाउदको मिक्ताम। यो अध्यायलाई 1 पददेखि लिएर 17 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। मलाई मेरा शत्रुहरूबाट छुटाउनुहोस्, हे मेरा परमेश्वर, मेरो विरुद्धमा खडा हुनेहरूबाट मलाई रक्षा गर्नुहोस्। 2 पद, कुकर्मीहरूबाट मलाई छुटकारा दिनुहोस् र रक्त प्यासी मानिसहरूबाट मलाई बचाउनुहोस्। 3 पद, हेर्नुहोस् तिनीहरू कसरी मेरो प्राण लिनलाई ढुकेर बसेका छन्। हे परम प्रभु, मेरो कसुरै बिना अथवा पापै बिना क्रूर मानिसहरू मेरो विरुद्धमा षड्यन्त्र गर्दछन्। 4 पद, मेरो कसुरै बिना तिनीहरू मलाई आक्रमण गर्न तयार छन्, मलाई सहायता गर्न उठ्नुहोस्, मेरो दशामाथि दृष्टि गर्नुहोस्। 5 पद, हे सर्वशक्तिमान परम प्रभु परमेश्वर, इजरायलका परमेश्वर, सबै जातिहरूलाई दण्ड दिन जाग्नुहोस्, दुष्ट विश्वासघातीहरूमाथि कुनै दया नदेखाउनुहोस्। 6 पद, साँझै पिछे तिनीहरू कुकुरहरू झै ड्वाङ ड्वाङ गर्दै
सहरको चारैतिर घुम्छन्। 7 पद, हेर्नुहोस् तिनीहरू मुखबाट के निकाल्छन्, तिनीहरू ओठबाट तरवार निकाल्छन् अनि तिनीहरू भन्छन् सुन्ने को छ। 8 पद, तर तपाईँ हे परम प्रभु तिनीहरूमाथि हाँस्नुहुन्छ, सबै जातिहरूको तपाईँ उपहास गर्नुहुन्छ। 9 पद, हे मेरा शक्ति म तपाईँलाई हेर्छु, हे परमेश्वर तपाईँ मेरो किल्ला। 10 पद, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ, परमेश्वर मेरो अघि जानुहुन्छ र मलाई निन्दा गर्नेहरूमाथि विजयमा हेर्न दिनुहुन्छ। 11 पद, तर हे परम प्रभु हाम्रो ढाल तिनीहरूलाई नमार्नुहोस्, नत्र त मेरा प्रजाले बिर्सने छन्। तपाईँको आफ्नो सामर्थ्यले तिनीहरूलाई छिन्न भिन्न पारेर तिनीहरूलाई होच्याउनुहोस्। 12 पद, तिनीहरूका मुखका पाप र ओठका शब्दहरूको कारण तिनीहरू आफ्नो अहङ्कारमा फसुन्, तिनीहरूले सरापेका र झुट बोलेका कारण। 13 पद, तिनीहरूलाई क्रोधले भस्म पार्नुहोस्, तिनीहरू निमित्थान्न नभएसम्म नाश गर्नुहोस्। तब पृथ्वीको अन्त्यसम्मै मानिसहरूले जान्नेछन् कि परमेश्वरले याकुबमाथि राज्य गर्नुहुन्छ। 14 पद, हरेक साँझ तिनीहरू कुकुरहरू झैँ ड्वाङ ड्वाङ गर्दै सहरको चारैतिर घुम्छन्। 15 पद, आहारको खोजीमा तिनीहरू डुली हिँड्छन् अनि तृप्त नहुँदा तिनीहरू कराउँछन्। 16 पद, तर म चाहिँ तपाईँका शक्तिको स्तुति गाउनेछु, बिहानै तपाईँका प्रेमको प्रशंसा गाउनेछु, किनकि तपाईँ मेरो किल्ला र मेरो दुःखको दिनमा शरणस्थान हुनुहुन्छ। 17 पद, हे मेरा शक्ति म तपाईँको स्तुति गाउनेछु, हे परमेश्वर तपाईँ मेरो किल्ला, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ। भजन 60, पराजयपछि राष्ट्रको लागि प्रार्थना, सङ्गीत निर्देशकको निम्ति दाउदको मिक्ताम। यो भजनलाई 1 पददेखि लिएर 12 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परमेश्वर तपाईँले हामीलाई त्याग्नु भएको छ अनि तपाईँ हामीमाथि पड्किनु भएको छ, तपाईँ हामीमाथि क्रोध हुनुभएको छ, अब हामीलाई पुनः स्थापित गर्नुहोस्। 2 पद, तपाईँले धरतीलाई थर्काउनु भएको छ र त्यसलाई फारिदिनु भएको छ, त्यसका धाँधहरू पुरिदिनुहोस् किनकि त्यो हल्लिँदैछ। 3 पद, तपाईँले आफ्नो प्रजालाई कठिन कुराहरू भोग्न लाउनु भएको छ, तपाईँले हामीलाई धर्मराउने मध्य दिनुभएको छ। 4 पद, तर धनुको विरुद्ध फहराउनलाई तपाईँको भय मान्नेहरूका लागि तपाईँले एउटा झन्डा खडा गर्नुभएको छ। 5 पद, तपाईँको दाहिने बाहुलीले हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस् र तपाईँले प्रेम गर्नु भएकाहरूले छुटकारा पाउन्। 6 पद, परमेश्वरले आफ्नो पवित्र स्थानबाट भन्नुभएको छ, विजयमा सकेमलाई विभाजन गर्नेछु र सुक्कोतको वेशी नापेर छुट्याउनेछु। 7 पद, गिलाद मेरो हो र मनस्से पनि मेरै हो,
एफ्राइम मेरो टोप हो, यहुदा मेरो राजदण्ड हो। 8 पद, मोआब मेरो पानीको बाटो हो, एदोममाथि म आफ्नो जुत्ता फाल्छु, फलिस्तीमाथि म विजय साथ कराउँछु। 9 पद, कसले मलाई किल्ला भएको सहरमा पुर्याइदेला, एदोमसम्म मलाई कसले डोर्याउला। 10 पद, हे परमेश्वर, तपाईं नै होइन जसले हामीलाई त्याग्नु भएको छ र अब हाम्रा सेनाहरूका साथमा जानुहुन्न। 11 पद, शत्रुहरूका विरुद्धमा हामीलाई सहायता गर्नुहोस्, किनकि मानिसको सहायता त व्यर्थको हुन्छ। 12 पद, परमेश्वरद्वारा हामी विजय प्राप्त गर्नेछौँ र उहाँले हाम्रा शत्रुहरूलाई कुल्चनु हुनेछ। भजन 61, परमेश्वरको रक्षाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति तार वाद्यमा दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 8 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। मेरो क्रदन सुन्नुहोस्, हे परमेश्वर, मेरो प्रार्थनामा ध्यान दिनुहोस्। 2 पद, जब मेरो हृदय व्याकुल हुन्छ, पृथ्वीको पल्लो छेउबाट म तपाईको पुकार गर्दछु। मलाई त्यो चट्टानमा लैजानुहोस् जो मभन्दा अल्गो छ। 3 पद, किनकि तपाईँ मेरो शरणस्थान, शत्रुहरूको विरुद्धमा एउटा बलियो धरहरा हुनुहुन्छ। 4 पद, तपाईँको वासस्थानमा सधैँ बस्ने, तपाईँका पखेटाको आडमा शरण लिने मेरो चाहना छ। 5 पद, किनकि हे परमेश्वर, तपाईँले मेरा भाकलहरू सुन्नुभएको छ, तपाईँका नाउँको भय मान्नेहरूको उत्तराधिकार तपाईँले मलाई दिनुभएको छ। 6 पद, राजालाई दीर्घायु दिनुहोस्, धेरै पुस्तासम्म उनको आयु बढाउनुहोस्। 7 पद, उनी परमेश्वरको सामुन्य सदा सर्वदा सिंहासनमा विराजमान हुन्, तपाईँको प्रेम र विश्वसनीयतालाई उनको सुरक्षाको निम्ति खटाइदिनुहोस्। 8 पद, तब म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गाउनेछु र दिनहुँ मेरा भाकलहरू पुरा गर्नेछु। भजन 62, परमेश्वरको रक्षामा भरोसा। सङ्गीत निर्देशकको निम्ति एदुतुनको लागि दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 12 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै फेरि वाचन गर्नेछु। मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ, उहाँबाट नै मेरो उद्धार आउँदछ। 2 पद, उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ, उहाँ मेरो किल्ला हुनुहुन्छ, म कहिल्यै डग्ने छैन। 3 पद, एकजना मानिसमाथि कहिलेसम्म तिमीहरू आक्रमण गरिबस्छौ, ढल्न लागेको प्रखर र कमजोर बार जस्तै भएको त्यस मानिसलाई के तिमीहरू सबै मिलेर ढाल्छौ। 4 पद, त्यसको उच्च स्थानबाट त्यसलाई खसाल्नलाई तिनीहरूले दृढ विचार गरेका छन्, तिनीहरू असत्यतामा प्रसन्न रहन्छन्, तिनीहरू मुखले त आशीर्वाद दिन्छन् तर मनमा तिनीहरू श्राप छन्। 5 पद, हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर, मेरो आशा उहाँबाटै आउँछ। 6 पद, उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ, म डग्ने छैन। 7 पद, मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ,
मेरो शक्तिशाली चट्टान र मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। 8 पद, हे मानिसो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। 9 पद, निम्न स्तरका मानिसहरू एक मुट्ठी सास मात्र हुन्, उच्च स्तरका चाहिँ भ्रम मात्र हुन्। तराजुमा तिनीहरू जोखिँदा हलुका हुन्छन्, तिनीहरू दुवै एक मुट्ठी सास मात्र हुन्। 10 पद, धुत्ने काममा भर नपर र चोरेको सामानमा अभिमान नगर। तिम्रो धन सम्पत्ति बढ्यो भने त्यसमा आफ्नो हृदय नलगाऊ। 11 पद, परमेश्वरले एउटा कुरो बोल्नु भएको छ, मैले 2 कुरा सुनेको छु कि हेर परमेश्वर तपाईँ बलिया हुनुहुन्छ। 12 पद, र हे परम प्रभु तपाईँ प्रेमी हुनुहुन्छ, निश्चय नै हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल तपाईँ दिनुहुन्छ। वचन 63, तिर्खाएको प्राण तृप्त भएको। तिनी यहुदाको मरुभूमिमा हुँदा दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 11 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओबानो र वाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँकै निम्ति मरि मेट्दछ। 2 पद, मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। 3 पद, तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछन्। 4 पद, म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्ना हात उचाल्नेछु। 5 पद, असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ, मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। 6 पद, मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। 7 पद, तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँको पखेटाको छायामुनि आनन्दले गाउँछु। 8 पद, मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ, तपाईँले दाहिने बाहुलीले मलाई सम्हाल्नुहुन्छ। 9 पद, मेरो प्राण लिने खोज्नेहरू पृथ्वीको तल्लो भागमा पुगेर नष्ट हुनेछन्। 10 पद, तिनीहरू तरवारले मारिनेछन् र स्यालहरूको आहार हुनेछन्। 11 पद, तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछन्, परमेश्वरको नाउँमा शपथ लिनेहरूले उहाँको प्रशंसा गर्नेछन्, तर झुठा बोल्नेहरूका मुख थुनिनेछन्। भजन 64, रक्षाको निम्ति प्रार्थना, सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 10 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। मैले उजुर गर्दा मेरो पुकार सुन्नुहोस्, हे परमेश्वर, शत्रुको डरबाट मेरो ज्यानलाई जोगाइदिनुहोस्। 2 पद, दुष्टहरूको गुप्त योजनाबाट र कुकर्मीहरूका समूहको षड्यन्त्रबाट मलाई लुकाउनुहोस्। 3 पद, तिनीहरू आफ्ना जिब्रालाई
तरवार झैं धार लगाउँछन् र तिनीहरूका वचन घातक काँड झैं ताक्छन्। 4 पद निर्दोषलाई तिनीहरू ढुकेर हान्छन्, डरै बिना अचानक त्यसलाई हान्छन्। 5 पद तिनीहरू आफ्ना दुष्ट षड्यन्त्रमा एकअर्कालाई प्रोत्साहन दिन्छन्, पासो गुप्तमा थाप्ने मतो तिनीहरू गर्छन्। तिनीहरू भन्छन्, कसले हामीलाई देख्छ र? 6 पद तिनीहरू अन्यायको षड्यन्त्र रच्दछन् र भन्छन्, हामीले सिद्ध योजना बनाएका छौं। साँच्चै मानिसका मन र हृदय द्रुत हुन्छन्। 7 पद तर परमेश्वरले काँडहरूले तिनीहरूमाथि हान्नुहुनेछ, तिनीहरू अचानक घायल हुनेछन्। 8 पद तिनीहरूका जिब्रो तिनीहरूकै विरुद्ध उहाँले फर्काइदिनुहुनेछ र तिनीहरूलाई नाश गर्नुहुनेछ। तिनीहरूलाई देख्ने सबैले गिल्ला गर्दै मुन्टो हल्लाउने छन्। 9 पद सबै मनुष्य जाति भयभीत हुनेछन्, तिनीहरूले परमेश्वरका कामको घोषणा गर्नेछन् र उहाँले गर्नुभएको काममाथि ध्यान दिनेछन्। 10 पद धर्मीहरू परमप्रभुमा आनन्दित हौन् र उहाँमा शरण लिउन्। सोझो हृदय भएकाहरू सबैले उहाँको प्रशंसा गरून्। भजन 65 परमेश्वरको उद्धारतामा उहाँलाई प्रशंसा। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 13 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परमेश्वर, सियोनमा तपाईलाई प्रशंसाले पर्खिरहेछ र तपाईको लागि हाम्रा सबै भाकल पूरा हुनेछन्। 2 पद हे प्रार्थना सुन्नुहुने, तपाईँ कहाँ नै सबै मानिसहरू आउनेछन्। 3 पद जब हाम्रा पापहरूले हामीलाई डुबाएका थिए, हाम्रा अपराधहरू तपाईले क्षमा गरिदिनुभयो। 4 पद धन्य हुन् तिनीहरू जसलाई तपाईँ छान्नुहुन्छ र तपाईको मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ। तपाईको घर, तपाईको पवित्र मन्दिरका उत्तम उत्तम पदार्थले हामी तृप्त भएका छौं। 5 पद धार्मिकताका महान कामहरूबाट तपाईले हामीलाई जवाब दिनुहुन्छ। हे परमेश्वर, हाम्रा उद्धारक, पृथ्वीका समस्त सीमान्त र टाढा टाढाका समुद्रहरूको आशा तपाईँ नै हुनुहुन्छ। 6 पद जसले आफ्नो शक्तिद्वारा पहाडहरू निर्माण गर्नुभयो, तपाईले आफूलाई शक्तिले सुसज्जित पार्नु भएको छ। 7 पद जसले समुद्रको गर्जन र तिनका छालहरूको गर्जन र जातिहरूको होहल्ला शान्त गर्नुभएको छ। 8 पद पृथ्वीको पल्लो सिमानामा बस्नेहरू तपाईका चिन्हहरू देखेर भयभीत हुन्छन्। जहाँ प्रभात आउँछ र सन्ध्या बिलाउँछ, तपाईँ हर्षका गीतलाई निम्त्याउनुहुन्छ। 9 पद तपाईँ धरतीको वास्ता गर्नुहुन्छ र त्यसलाई सिच्नुहुन्छ। तपाईँ त्यसलाई ज्यादै उब्जनी दिने तुल्याउनुहुन्छ। मानिसहरूलाई अन्न जुटाइदिन परमेश्वरका नदीहरू पानीले भरिएका हुन्छन्, किनकि तपाईले त्यस्तै निर्दिष्ट गर्नुभएको छ। 10 पद तपाईँ त्यसका हर रेखा प्रशस्त पानीले भिजाउनुहुन्छ, त्यसका डिलहरूसम्म पार्नुहुन्छ। झरीले त्यसलाई नरम तुल्याउनुहुन्छ
र तपाईले त्यसका उब्जनीलाई आशिष दिनुहुन्छ। 11 पद, आफ्नो प्रशस्तताले वर्षालाई तपाईले मुकुट पहिराउनुहुन्छ। तपाईका गाडाहरू प्रचुरताले भरिएर फोखिन्छन्। 12 पद, उजाड स्थानका खर्कहरू लहलह छन् र पहाडहरू हर्षले सुसज्जित छन्। 13 पद, खर्कहरू भेडा बाख्राले भरिएका छन्, वेशीहरू अन्नले ढाकिएका छन्। तिनीहरू आनन्दले एक साथ मिलेर भजन गाउँछन्। भजन 66 प्रार्थनाको गीत र धन्यवाद ज्ञापन। सङ्गीत निर्देशकको निम्ति एउटा भजन। यो अध्यायलाई 1 पददेखि लिएर 20 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे सारा पृथ्वी, आनन्द साथ परमेश्वरको जय जयकार गर। 2 पद, उहाँको नाउँको महिमाको स्तुति गाऊ, उहाँको प्रशंसालाई महिमित तुल्याऊ। 3 पद, परमेश्वरलाई भन, तपाईका कार्यहरू कस्ता भयानक छन्। तपाईका शक्तिको महत्त्व यति महान छ कि तपाईका शत्रुहरू तपाईको सामुन्ने खुम्चिन्छन्। 4 पद, सारा पृथ्वी तपाईको अघि झुक्दछ, तिनीहरूले तपाईको प्रशंसा भजन गाउँछन्, तिनीहरूले तपाईको नाउँको भजन गाउँछन्। 5 पद, आओ परमेश्वरका कार्य हेर, मानिसहरूका पक्षमा उहाँका कामहरू कति भयानक छन्। 6 पद, उहाँले समुद्रलाई सुक्खा जमिन तुल्याउनु भयो, तिनीहरूले पैदलै नदी तरे। आओ हामी उहाँमा आनन्दित हौं। 7 पद, उहाँले आफ्नो शक्तिद्वारा सदा शासन गर्नुहुन्छ, उहाँका आँखाले जाति जातिहरूलाई हेर्नुहुन्छ, उहाँको विरुद्ध विद्रोहीहरू नउठुन्। 8 पद, हे मानिसहरू हो, हाम्रा परमेश्वरको स्तुति गर, उहाँका स्तुतिको आवाज सुनियोस्। 9 पद, उहाँले हाम्रा जीवनलाई सुरक्षित राख्नु भएको छ र हाम्रा खुट्टालाई चिप्लन दिनुभएको छैन। 10 पद, किनकि हे परमेश्वर, तपाईले हाम्रो जाँच गर्नुभएको छ, तपाईले हामीलाई चाँदी झैं परिष्कृत गर्नुभएको छ। 11 पद, तपाईले हामीलाई कैदमा ल्याउनुभयो र हाम्रा ढाडमा बोझा लाद्नुभयो। 12 पद, तपाईले मानिसहरूलाई हाम्रा शिरमा चढ्न दिनुभयो, हामी आग र पानीबाट भएर गयौं, तर तपाईले हामीलाई प्रशस्तताको ठाउँमा ल्याउनुभयो। 13 पद, म तपाईको मन्दिरमा होम बलि सहित आउनेछु र तपाईसित गरेका भाकल पूरा गर्नेछु। 14 पद, म कष्टमा भएको समयमा मेरा ओठले प्रतिज्ञा गरेका तथा मेरो मुखले उच्चारण गरेका भाकल। 15 पद, म तपाईलाई मोटा पशुहरू बलिदान चढाउनेछु र भेडाहरूको बलि म साँडेर बोकाहरू चढाउनेछु। 16 पद, परमेश्वरसित डराउने सबै आऊ र सुन, उहाँले मेरो नजिक के गर्नुभयो मलाई भन्न देऊ। 17 पद, मैले मेरो मुखले उहाँलाई पुकारे र मेरो जिब्रोबाट उहाँको स्तुति भयो। 18 पद, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन।
19 पद, तर साँच्ची नै परमेश्वरले सुन्नुभएको छ, उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। 20 पद, परमेश्वरलाई महिमा होस्, जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ। भजन 67 धन्यवादको गीत सङ्गीत निर्देशकको निम्ति तार वाद्यमा एउटा भजन। यो अध्यायलाई 1 पददेखि लिएर 7 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। परमेश्वरले हामी प्रति अनुग्रह गरून् र हामीलाई आशीर्वाद देऊन् र आफ्नो मुहार हामीमाथि प्रकाशित गरिदेऊन्। 2 पद, र तपाईको मार्ग पृथ्वीमा प्रकट होस् र तपाईको उद्धार सबै जातिहरूलाई थाहा होस्। 3 पद, हे परमेश्वर, मानिसहरूले तपाईको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईको प्रशंसा गरून्। 4 पद, जाति जातिहरू प्रसन्न होउन् र आनन्दले गीत गाउन्, किनकि तपाईले मानिसहरूमाथि न्यायपूर्वक शासन गर्नुहुन्छ अनि पृथ्वीका जातिहरूलाई मार्गदर्शन गर्नुहुन्छ। 5 पद, हे परमेश्वर, मानिसहरूले तपाईको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईको प्रशंसा गरून्। 6 पद, तब पृथ्वीले आफ्नो उब्जनी बढाउनेछ र परमेश्वर, हाम्रा परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुनेछ। 7 पद, परमेश्वरले हामीलाई आशीर्वाद निरन्तर दिनुहुनेछ अनि पृथ्वीका सबै सीमान्तले उहाँको डर मान्ने छन्। भजन 68 परमेश्वरको निम्ति जय जयकारको गीत सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 35 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। परमेश्वर उठुन्, उहाँका शत्रुहरू छरफस्ट भइजाउन्, उहाँका शत्रुहरू उहाँको सामुबाट भागुन्। 2 पद, जसरी हावाले धुवालाई उडाएर लैजान्छ, त्यसरी नै तिनीहरूलाई उडाउनुहोस्। आगोको सामु मैन बिलाए झैं दुष्टहरू परमेश्वरको सामु नष्ट भइजाउन्। 3 पद, तर धर्मीहरू चाहिँ खुसी होन्, तिनीहरू परमेश्वरको अघि उल्लसित होन्, तिनीहरू हर्षले प्रफुल्लित होन्। 4 पद, परमेश्वरको निम्ति भजन गाऊ, उहाँका नाउँको स्तुति गाऊ, बादलहरूमाथि सवार हुनुहुनेको निम्ति एउटा भजन गाऊ, उहाँको नाउँ परम प्रभु हो, तिमीहरू उहाँको अघि उल्लसित हौ। 5 पद, परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ। 6 पद, एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ, उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ, तर बागीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्। 7 पद, हे परमेश्वर, जब तपाईँ आफ्ना मानिसहरूका अघि अघि निस्कनुभयो, जब तपाईँ उजाड स्थान भएर अघि बढ्नुभयो। 8 पद, पृथ्वी काम्यो, आकाशले वृष्टि खन्यायो, परमेश्वरको सामु सिनैमा हुनुहुने परमेश्वरको सामु इजरायलका परमेश्वर। 9 पद, हे परमेश्वर, तपाईले मुसलधार पानी बर्साउनु भयो,
ओइलिसकेको तपाईको भूमिलाई पुनर्स्थापन गर्नुभयो। 10 पद, तपाईका मानिसहरूले त्यस भूमिमा बसोबास गरे अनि आफ्नो प्रशस्तताबाट हे परमेश्वर तपाईले दरिद्रहरूको भरण पोषण गर्नुभयो। 11 पद, परम प्रभुले वचन बोल्नुभयो अनि वचनको घोषणा गर्नेको समूह ठुलो थियो। 12 पद, राजा र सेना आतुरी साथ भाग्छन्, छाउनीमा मानिसहरू लुटका माल बाँड्छन्। 13 पद, तिमीहरू आगोका धुनीका बीचमा सुत्दा पनि मेरो ढुकुरका पखेटा चाहिँ चाँदीले मोरिएका छन् र त्यसका प्वाखहरू चम्किलो सुनले मोहरिएका छन्। 14 पद, जब सर्वशक्तिमानले राजाहरूलाई देशमा तितर बितर पार्नुभयो तब त्यो सल्मोन डाँडामा हिमपात भएको जस्तै थियो। 15 पद, बासानका पहाडहरू गौरवशाली छन्, बासानका पहाड चट्टानै चट्टानले पूर्ण छन्। 16 पद, हे रुखा पर्वतहरू ईर्ष्याले त्यो पर्वततिर किन हेर्छौ जहाँ परमेश्वरले शासन गर्न खोज्नु भएको छ, जहाँ स्वयं परम प्रभु सदा सर्वदा वास गर्नुहुनेछ। 17 पद, परमेश्वरका रथहरू लाखौं छन् र हजार-माथि हजार परमेश्वर सिनै पर्वतबाट आफ्नो वासस्थानमा आउनु भएको छ। 18 पद, जब तपाईँ उच्चमा चढी जानुभयो तपाईले कैदीहरूलाई बन्दी बनाएर लानुभयो, तपाईले मानिसहरूबाट उपहार स्वीकार गर्नुभयो, बागीहरू समेतबाट पनि, कि तपाईँ हे परम प्रभु परमेश्वर त्यहाँ वास गरून्। 19 पद, परम प्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परम प्रभुको, जसले दिनहुँ हाम्रा बोझा उठाउनुहुन्छ। 20 पद, हाम्रा परमेश्वर बचाउनु हुने परमेश्वर हुनुहुन्छ र परम प्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ। 21 पद, निश्चय नै परमेश्वरले आफ्ना शत्रुहरूका टाउको कुच्याउनु हुनेछ, ती मानिसहरूको केशले भरिएका टाउको जो आफ्ना पापमा लागिरहन्छन्। 22 पद, परम प्रभुले भन्नुहुन्छ, म तिनीहरूलाई बासानबाट ल्याउने छु, म तिनीहरूलाई समुद्रको गहिराईबाट ल्याउने छु। 23 पद, यसरी तिमीहरूले आफ्ना खुट्टा शत्रुहरूको रगतमा चोबल्ने छौ र तिमीहरूका कुकुरहरूका जिब्रोले पनि त्यसमा भाग पाउने छन्। पद 24, हे परमेश्वर तपाईको शोभा यात्रा देखिएको छ, मेरा परमेश्वर र महाराजाको शोभा यात्रा पवित्र स्थानतिर प्रस्थान भइरहेको छ। 25 पद, अघि अघि गायकहरू छन्, तिनीहरूका पछि पछि वादकहरू र तिनीहरूसित खैजडी बजाउने कन्याहरू। 26 पद, ठुलो सभामा परमेश्वरको प्रशंसा गर, इजरायलको समुदायमा परम प्रभुको प्रशंसा गर। 27 पद, सबैभन्दा कनिष्ठ बेन्यामिनको कुलले तिनीहरूको अगुवाई गर्दैछ, यहुदाका शासकहरू तिनीहरूको दलमा सामेल छन्, जबुलुनका र नप्तालीका शासकहरू पनि छन्। 28 पद, हे परमेश्वर आफ्नो शक्ति बोलाउनुहोस्, अघि गर्नुभए जस्तै हे परमेश्वर आफ्नो शक्ति हामीलाई देखाउनुहोस्।
29 पद, यरुशलेममा तपाईका मन्दिरको खातिर राजाहरूले तपाईको निम्ति भेटी ल्याउने छन्। 30 पद, नरकटहरूका बीचमा रहने पशुलाई हप्काउनुहोस्, जाति जातिका बाछाहरूका बीचमा साँडेको झुण्डलाई डाँट्नुहोस्। पराजित भएपछि यिनले चाँदीका टुक्राहरू ल्याउन्, लडाईँमा खुसी हुने जातिलाई छरपष्ट पारिदिनुहोस्। 31 पद, मिश्र देशबाट राजदूतहरू आउने छन्, कुशले आफैलाई परमेश्वरमा समर्पण गर्नेछ। 32 पद, हे पृथ्वीका राज्य हो, परमेश्वरको स्तुति गान गर, परम प्रभुका प्रशंसाको स्तुति गाओ। 33 पद, वहाँ जो प्राचीन स्वर्गमा सवार हुनुहुन्छ, जो आफ्नो शक्तिशाली आवाजसित गर्जनुहुन्छ। 34 पद, परमेश्वरको सामर्थ्यको घोषणा गर, जसको प्रताप इजरायलमा छाएको छ, जसको शक्ति आकाशमा छ। 35 पद, हे परमेश्वर, आफ्नो पवित्र स्थानमा तपाईँ भयो योग्य हुनुहुन्छ। इजरायलका परमेश्वरले आफ्नो प्रजालाई शक्ति र बल दिनुहुन्छ। परमेश्वरको प्रशंसा होस्। भजन 69, मद्दतको निम्ति पुकार, सङ्गीत निर्देशकको निम्ति लिली फुलको राग अनुसार दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 36 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परमेश्वर, मलाई बचाउनुहोस्, किनकि पानी मेरो गर्दनसम्म आइसकेको छ। 2 पद, उभिने ठाउँ नभएको गहिरो दलदलमा म डुब्दैछु, गहिरो पानीमा फसेको छु, बाढहरू म माथि उर्लदै छन्। 3 पद, मद्दतको लागि कराउँदा कराउँदा म थाकेको छु, मेरो घोक्रो सुकिसकेको छ, मेरा परमेश्वरको बाटो हेर्दा हेर्दा मेरा आँखा धमिला भएका छन्। 4 पद, बिना कारण मलाई घृणा गर्नेहरू मेरो शिरका कपालभन्दा धेरै छन्, बिना कारण मेरा शत्रु हुनेहरू धेरै छन्, जसले मलाई मार्न खोज्छन्। मैले नलुटेका चिजहरू फिर्ता गर्न मलाई बाध्य भएको छ। 5 पद, हे परमेश्वर, तपाईँ मेरो मूर्खता जान्नुहुन्छ र मेरा दोष तपाईँबाट लुकेको छैन। 6 पद, तपाईँमा आशा राख्नेहरू मेरो कारणले अनादरमा नपरुन्। हे परम प्रभु, सर्वशक्तिमान प्रभु, हे इजरायलका परमेश्वर, तपाईँलाई खोज्नेहरू मेरो कारणले शर्ममा नपरुन्। 7 पद, किनभने तपाईँकै खातिर मैले तिरस्कार सहेको छु र लाजले मेरो अनुहारलाई ढाकेको छु। 8 पद, मेरा भाइहरूका बीचमा म बिरानो भएको छु र मेरी आमाका छोराहरूमा म विदेशी भएको छु। 9 पद, किनकि तपाईँका भवनको जोसले मलाई जलाएको छ, तपाईँलाई निन्दा गर्नेहरूको निन्दा म माथि आइपरेको छ। 10 पद, म रुँदा र उपवास बस्दा मैले उपहास सहनु पर्दछ। 11 पद, जब म भाङ्राको लुगा लगाउँछु मानिसहरू मेरो ठट्टा गर्दछन्। 12 पद, मूल ढोकामा बस्नेहरू मलाई खिज्याउँछन् र म त मतवालाहरूको गीत भएको छु। 13 पद, तर म तपाईँलाई प्रार्थना गर्दछु, हे परम प्रभु, तपाईँको निगाहको बेलामा, तपाईँको महान प्रेममा, हे परमेश्वर, तपाईँको निश्चित उद्धारले
मलाई उत्तर दिनुहोस्। 14 पद, दलदलमा डुब्नुदेखि मलाई बचाउनुहोस्, मलाई घृणा गर्नेहरूबाट र गहिरो पानीबाट मेरो उद्धार गर्नुहोस्। 15 पद, पानीको बाढले मलाई नछोपोस्, अथवा जलले मलाई ननिलोस्, वा चिहानले आफ्नो मुख ममाथि बन्द नगरोस्। 16 पद, तपाईका प्रेमको उत्तमतामा हे परम प्रभु मलाई उत्तर दिनुहोस्, आफ्नो महान कृपामा म तर्फ फर्कनुहोस्। 17 पद, तपाईको मुहार आफ्नो दासदेखि नफर्काउनुहोस्, मलाई झट्टै उत्तर दिनुहोस्, किनकि म दुःखमा परेको छु। 18 पद, मेरो नजिक आउनुहोस् र मेरो उद्धार गरिदिनुहोस्, मेरा शत्रुहरूको कारण मलाई मोल तिरेर छुटाउनुहोस्। 19 पद, मेरो तिरस्कार, मेरो शर्म र मेरो बेइज्जत तपाईलाई थाहा छ, मेरा सबै शत्रुहरू तपाईकै अघि छन्। 20 पद, तिरस्कारले मेरो मन भाँचेको छ र म निराशा भएको छु, मलाई टिट्याउने कोही छन् कि भनेर मैले खोजे, तर कोही थिएन, र सान्त्वना दिनेहरू पनि कोही थिएनन्। 21 पद, तिनीहरूले मेरो खानामा पित्त हाले र मेरो तिर्खामा तिनीहरूले मलाई सिर्का दिए। 22 पद, तिनीहरूका निम्ति राखिएको भोजन तिनीहरूका निम्ति पासो बनोस्, यो नै प्रतिफल र धराप बनोस्। 23 पद, तिनीहरूका आँखा धमिला होन् र देख्न नसक्ने बनुन्, र तिनीहरूको कमर सदा कुप्रिरहोस्। 24 पद, तिनीहरूमाथि तपाईको क्रोध खन्याउनुहोस् र तपाईको दन्किरहेको क्रोध तिनीहरूमाथि आइपरोस्। 25 पद, तिनीहरूको छाउनी उजाड भइजाओस्, तिनीहरूका पालहरूमा कोही बास नगरून्। 26 पद, किनकि जसलाई तपाईले हिर्काउनु भएको छ त्यसलाई नै तिनीहरू सताउँछन्, र जसलाई तपाईले घायल पार्नु भएको छ त्यसलाई तिनीहरू अझ बढी कष्ट दिन्छन्। 27 पद, तिनीहरूलाई अपराधमाथि अपराधको दोषारोपण गर्नुहोस् र तिनीहरू तपाईका उद्धारको सहभागी हुन नपाउन्। 28 पद, जीवनको पुस्तकबाट तिनीहरूका नाउँ मेटिउन् र धर्मीहरूका साथमा नलेखिउन्। 29 पद, म त दुःख र पीडामा छु, हे परमेश्वर तपाईको उद्धारले मलाई रक्षा गरोस्। 30 पद, स्तुति गाएर म परमेश्वरका नाउँको प्रशंसा गर्नेछु र धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। 31 पद, बलिको साँडे भन्दा यी कुराहरूले परमप्रभुलाई बढी प्रसन्न पार्नेछन्, सिंह र खुर भएको गोरु भन्दा पनि बढी प्रसन्न पार्नेछन्। 32 पद, यो देखेर थिचोमिचोमा परेकाहरू रमाउने छन्, हे परमेश्वरलाई खोज्ने हो, तिमीहरूको हृदय जीवित होस्। 33 पद, परम प्रभुले दरिद्रहरूको पुकार सुन्नुहुन्छ र बन्धनमा परेका आफ्ना जनलाई तुच्छ ठान्नुहुन्न। 34 पद, स्वर्ग र पृथ्वी र समुद्र र तिनमा चलहल गर्ने साराले उहाँको प्रशंसा गरून्। 35 पद, किनकि परमेश्वरले सियोनलाई बचाउनु हुनेछ र यहुदाका सहरहरूलाई फेरि निर्माण गर्नुहुनेछ, तब मानिसहरू त्यहाँ बस्ने छन् अनि त्यसलाई कब्जा गर्नेछन्। 36 पद, उहाँका दासहरूका सन्तान
त्यसको उत्तराधिकारी हुनेछन् र उहाँको नाउँलाई प्रेम गर्नेहरू त्यहाँ वास बस्नेछन्। भजन 77 परमेश्वरका सहायताको निम्ति प्रार्थना, सङ्गीत निर्देशकको निम्ति सम्झनाको निम्ति दाउदको भजन। यो अध्यायलाई 1 देखि लिएर 5 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परमेश्वर, मेरो उद्धार गर्न छिटो गर्नुहोस्। हे परम प्रभु, मलाई मद्दत गर्न चाँडै आउनुहोस्। 2 पद, मेरो प्राण लिन खोज्नेहरू लाज र अन्योलमा परुन्। मेरो विनाशका कामना गर्नेहरू सबै पिठ्यू फर्काएर जाउन् र अपमानित हौन्। 3 पद, मेरो ठट्टा उडाउनेहरू आफ्नै लाजले गर्दा व्याकुल हौन्। 4 पद, तर जसले तपाईलाई खोज्छन् ती सबै तपाईमा रमाउन् र आनन्दित हौन्। तपाईको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परमेश्वरको नाउँ उच्च होस्। 5 पद, तर म त गरिब र दरिद्र छु, म कहाँ चाँडै आउनुहोस्। हे परमेश्वर, तपाईँ मेरा सहायक र मलाई छुटकारा दिने हुनुहुन्छ। हे परम प्रभु, विलम्ब नगर्नुहोस्। भजन 71 वृद्ध मानिसको प्रार्थना। यो अध्यायलाई 1 पददेखि लिएर 24 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परम प्रभु, तपाईमा मैले शरण लिएको छु, मैले कहिल्यै शरमाउनु नपरोस्। 2 पद, तपाईको धार्मिकतामा मलाई उद्धार गर्नुहोस् र मलाई छुटाउनुहोस्। आफ्नो कान मतिर थाप्नुहोस् र मलाई बचाउनुहोस्। 3 पद, मेरो निम्ति आश्रयको चट्टान बन्नुहोस्, जहाँ म सधैँ जान सक्छु। मलाई बचाउन आज्ञा दिनुहोस्, किनकि तपाईँ मेरो चट्टान र मेरो किल्ला हुनुहुन्छ। 4 पद, हे मेरा परमेश्वर, मलाई दुष्टको हातबाट र अन्यायी तथा निर्दयी मानिसको फन्जाबाट छुटाउनुहोस्। 5 पद, किनकि हे परम प्रभु परमेश्वर, तपाईँ मेरो आशा हुनुभएको छ, मेरो युवाकालदेखि नै मेरो भरोसा। 6 पद, जन्मदेखि नै मैले तपाईमा भरोसा गरेको छु। मेरी आमाको गर्भबाट मलाई निकाल्ने तपाईँ हुनुहुन्छ। निरन्तर म तपाईकै प्रशंसा गरिरहनेछु। 7 पद, धेरैका निम्ति म एउटा अपशकुन भएको छु, तर तपाईँ मेरो बलियो शरणस्थान हुनुहुन्छ। 8 पद, मेरो मुख तपाईको प्रशंसाले भरिएको छ, सारा दिन तपाईको प्रतापको घोषणा गर्दछ। 9 पद, बुढेसकालमा मलाई नत्याग्नुहोस्, मेरो बल घटेको बखतमा मलाई नछोड्नुहोस्। 10 पद, किनकि मेरा शत्रुहरूले मेरो विरुद्धमा कुरा गर्छन्, मेरो प्राणलाई घात गर्न खोज्नेहरू आपसमा यसो भनेर सल्लाह गर्छन्। 11 पद, परमेश्वरले त्यसलाई त्याग्नु भएको छ, त्यसलाई खेदेर समात, किनकि त्यसको उद्धार गर्ने कोही छैन। 12 पद, हे परमेश्वर, मबाट टाढा नहुनुहोस्। हे मेरा परमेश्वर, मलाई सहायता गर्न चाँडै आउनुहोस्। 13 पद, मलाई दोष लाउनेहरू
शर्ममा परेर भस्म हुन्, मलाई आघात पुर्याउन खोज्नेहरू गिल्ला र बेइज्जतीले भरियोन्। 14 पद, तर म चाहिँ निरन्तर आशा गरिरहनेछु, अझ धेरै तपाईको प्रशंसा गर्नेछु। 15 पद, मेरो मुखले तपाईको धार्मिकता र तपाईबाट हुने उद्धारको विषयमा सारा दिन बोल्ने छ, यद्यपि तिनको परिणाम मलाई थाहा छैन। 16 पद, हे परम प्रभु परमेश्वर, तपाईका शक्तिशाली कार्यको म घोषणा गर्नेछु, तपाईका धार्मिकताको मात्र म घोषणा गर्नेछु। 17 पद, हे परम प्रभु, युवा अवस्थादेखि तपाईले मलाई शिक्षा दिनुभएको छ र आजको दिनसम्म तपाईका उद्धारका कार्यको घोषणा गर्दछु। 18 पद, हे परम प्रभु, म वृद्ध हुँदा र मेरो कपाल फुलिसक्दा पनि मलाई नत्याग्नुहोस्। अर्को पुस्तालाई र पछि आउने सबैलाई मैले तपाईका सामर्थ्यको घोषणा नगरेसम्म मलाई नत्याग्नुहोस्। 19 पद, हे परम प्रभु, तपाईको धार्मिकता उच्च स्वर्गसम्म पुग्दछ, जसले महान कार्यहरू गर्नुभएको छ। हे परमेश्वर, तपाईँ जस्तो को छ र? 20 पद, तपाईले मलाई धेरै तीता कष्टहरू देखाउनुभयो, तर तपाईले मलाई पूर्ण जीवित पार्नुहुनेछ। पृथ्वीको गहिराईबाट फेरि मलाई माथि ल्याउनुहुनेछ। 21 पद, तपाईले मेरो सम्मान बढाउनुहुनेछ र मलाई फेरि सान्त्वना दिनुहुनेछ। 22 पद, हे मेरा परमेश्वर, तपाईको विश्वसनीयताको निम्ति म बिना बजाएर तपाईको प्रशंसा गर्नेछु, सारङ्गी बजाएर म तपाईको प्रशंसा गर्नेछु, हे इजरायलका पवित्र परमेश्वर। 23 पद, जब म तपाईको प्रशंसा गाउँदछु, मेरा होठहरू हर्षले कराउने छन्, म जसलाई तपाईले उद्धार गर्नुभएको छ। 24 पद, मेरो जिब्रोले तपाईको धार्मिकताका कार्यहरूका विषयमा दिनभरि वर्णन गर्नेछन्, किनकि मेरो हानि गर्न खोज्नेहरू शर्ममा र अन्योलमा परेका छन्। भजन 72, राजाको निम्ति प्रार्थना, सोलोमनको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 20 पदसम्म विभाजन गरिएको छ भने म त्यसरी नै 1 पदबाटै वाचन गर्नेछु। हे परमेश्वर, राजालाई तपाईको न्यायले युक्त पार्नुहोस् र राजपुत्रलाई तपाईको धार्मिकताले। 2 पद, उनले तपाईको प्रजालाई धार्मिकता साथ न्याय गर्नेछन्, तपाईका पीडित जनहरूलाई न्याय साथ इन्साफ गर्नेछन्। 3 पद, डाँडाहरूले मानिसहरूका निम्ति समृद्धि ल्याउनेछन् र पहाडहरूले धार्मिकताको फल ल्याउनेछन्। 4 पद, उनले मानिसहरू मध्येका पीडितलाई रक्षा गर्नेछन् र दरिद्रका छोरा छोरीहरूलाई बचाउनेछन्, उनले अत्याचारीलाई दमन गर्ने छैनन्। 5 पद, घाम र जुन रहन्जेल सारा पुस्ताभरि उनी बाँचिरहनेछन्। 6 पद, उनी काटिएको चौरमा परेको वर्षा झैँ हुनेछन्, पृथ्वीलाई सिँचाइ गर्ने झरी झैँ। 7 पद, उनको राज्यकालमा धर्मीहरूको फलिफाप हुनेछ र जुन रहन्जेल
उन्नति प्रशस्त हुनेछ। 8 पद, उनले एउटा समुद्रदेखि अर्को समुद्रसम्म र युफ्रेटिस नदीदेखि पृथ्वीको सीमान्तसम्म राज्य गर्नेछन्। 9 पद, मरुभूमिका जातिहरू उनको सामने झुक्नेछन् र उनका शत्रुहरूले धुलो चाट्नेछन्। 10 पद, तर्सिस र टाढाका समुद्री किनाराका राजाहरूले उनी कहाँ कर ल्याउनेछन्। सेवा र सेवाका राजाहरूले उनलाई भेटी ल्याउनेछन्। 11 पद, सबै राजाहरू उनको अगाडि घोप्टो पर्नेछन् र सबै जातिहरूले उनको सेवा गर्नेछन्। 12 पद, किनकि दरिद्रहरूलाई जसले पुकार गर्छन् र सहायता नपाएका गरिबहरूलाई उनले उद्धार गर्नेछन्। 13 पद, कमजोर र दरिद्रलाई उनले टिठ्याउनेछन् र दरिद्रहरूको प्राण बचाउनेछन्। 14 पद, अत्याचार र हिंसाबाट उनले तिनीहरूको प्राण मोल तिरेर छुटाउनेछन्, किनकि उनको दृष्टिमा तिनीहरूको रगत बहुमूल्य छ। 15 पद, उनी दीर्घायु हुन्, सेवाको सुन उनलाई भेटी स्वरूप दियोस्, उनको निम्ति मानिसहरू निरन्तर प्रार्थना गरून्, दिनभरि तिनीहरूले उनलाई धन्यका भनुन्। 16 पद, देशभरि अन्न भरिपूर्ण होस्, डाँडाका टाकुराहरूमा त्यो लह लह होस्, त्यसको फल लेबनान झैँ फस्टाओस्, त्यो जमिनको घाँस झैँ मौलाओस्। 17 पद, उनको नाउँ सदा रहिरहोस्, उनको कीर्ति सूर्य झैँ निरन्तर रहोस्, सबै जाति जातिहरूले उनीद्वारा आशिष पाउनेछन् र तिनीहरूले उनलाई धन्यका भन्नेछन्। 18 पद, परम प्रभु परमेश्वर इजरायलका परमेश्वरको प्रशंसा होस्, उहाँले मात्र उद्धारका काम गर्नुहुन्छ। 19 पद, उहाँको महिमामय नाउँको सदा सर्वदै प्रशंसा होस्, सारा पृथ्वी उहाँको महिमाले भरपूर होस्। आमेन अनि आमेन। 20 पद, इसैका छोरा दाउदका प्रार्थनाहरू यहाँ समाप्त हुन्छन्। प्रभुलाई महिमा भएको होस्। हामीले भजन सङ्ग्रहको दोस्रो खण्ड 57 अध्यायदेखि 72 अध्यायसम्म हामीले भाग 3 मै समावेश गरेका छौँ र तपाईँ हरेकले यो भजन सङ्ग्रह अडियोलाई सुनेर परमेश्वरको महिमा गर्दै जानुहोस्।